तपाई हामी आमाको रूपमा हुनुहुन्छ हाम्रो गार्जियनशिप स्वीकार्नुस् भनेर हामीले भनेका थियौं तर उहाँले के आफ्नो प्रतिक्रिया दिनुहुन्छ भने म कुनै पनि जेएनजी समूहबाट आएको होइन राष्ट्रपति कार्यालयबाट मलाई नियुक्त गरिदिएको हो र विभिन्न दलहरूले मलाई सिफारिस गरिदिएको भनेर भन्नुहुन्छ भनेपछि हामीले उहाँले बनाइदिएको हो कि उहाँले अरूको निर्देशनमा पद खाइदिएको हो भन्ने हो हामीले त सिधा मनले भनेको थियौं बालेनले भन्नुभयो कि सुशीला कार्कीले बनाऊ उहाँ राम्रो व्यक्तित्व हुनुहुन्छ उहाँको पहिचान राम्रो छ पूर्व न्यायाधीश प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो उहाँले अहिलेको व्यवस्थाको विरुद्धमा भ्रष्टाचारको विरुद्धमा कुरा उठाउनु हुन्थ्यो भनेपछि उहाँले हामी गार्जियनशिपको रूपमा उहाँले भन्यो कि ठिक छ तपाईँ नै पदमा बस्नुहोस् हामीले जेएनजीबाट कसैले पनि हामीले भनेनौँ कि प्रधानमन्त्री बन्नुहोस् उहाँले भन्नुहोस् ठुलो कुरा भएन तर तपाईँले हाम्रो मागहरू सुन्नुहोस् तर अहिले जसरी हेर्नु भइरहेको हामी हेर्न सकिरहेका छौँ उहाँले जेएनजी माथि नै धरपकड गर्ने र जुन हत्याराहरू थिए जुन अहिले दमन गर्न खोजिरहेका थिए तिनीहरूले स्वतन्त्र रूपमा हिँड्न दिने भनेर हामी हेर्न सक्छौँ जसरी सिमरामा हामी जेएनजीहरूले विरोध गर्यौं तर एमालेका कार्यकर्ताहरू आएर उल्टै हामीले कुटपिट गरे तर त्यहाँको सिडिओ अफिसको जुन प्रतिनिधित्व गर्ने सिडिओ हुनुहुन्छ त्यहाँको एसपी हुनुहुन्छ उहाँहरूले किन जवाब दिन सक्नु भएन सुदन गुरुङ पुरुषोत्तम यादव जस्ता साथीहरू हाम्रो जेएनजीको अगुवाहरू उहाँ पुगेर जवाब माग्नुभयो लाइभ भएको थियो तर उहाँले किन जवाब दिन सक्नु भएन किन मौन हुनुभयो उल्टै त्यहाँको प्रहरीमा जो एसपी हुनुहुन्थ्यो उहाँको नि सरुवा गरिदिनु भयो तान्दिनु भयो भनेपछि जवाब कसले दिने त त्यसरी तपाईँ सरुवा गरिदिनु भने त जवाब दिँदै रहेन त त्यसरी तपाईँ बचाउन खोज्नु भइरहेको छ जुन ढङ्गले अहिलेको दलीय समीकरणलाई बचाउन खोज्नु भइरहेको छ मूलत केपी ओली र एमालेका जुन कार्यकर्ताहरू छन् दबङहरू छन् तिनीहरूले बचाउन खोज्नु भइरहेको छ त्यसप्रति हामी निन्दा गर्दछौँ र हामी चाहन्छौँ कि हाम्रो यो कुरा तपाईँले हाम्रो मुखबाट नसुनिने तपाईँहरू सबै मिडियाहरू मार्फत काहीँ न काहीँबाट उहाँसँग कुरा पुगोस् उहाँको कानमा पुगोस् कि तपाईँको औचित्य नै सङ्कटमा छ तपाईले तपाईँ पदमा आएको भनेको हाम्रो आन्दोलनलाई संस्थागत गर्नु हो तर यो कतै पनि हामी देख्न सकिरहेको छैनौँ तपाईँले सिधै भन्नुहुन्छ कि भोट भएपछि मेरो औचित्य पुरा भयो त्यो पक्कै पनि होइन किनकि भोट भएपछि हामी जति जेएनजीहरू पनि लडे पनि 2/3 ल्याउन सक्दैनौँ हामी केही बदलाव ल्याउन सक्दैनौँ संविधानमा कुनै प्रकारको संशोधन गर्न सक्दैनौँ त्यसैले यी दलका नेताहरू भ्रष्टहरू के भन्छन् भने हामी संविधान बचाउन सक्यौँ भनेपछि हामी सफल भयौँ गर्व गरिरहेका छन् यी चोरहरूले सुशीला कार्कीले संविधान बचाउन सकेर उनीहरूले गर्व गरिरहेका छन् कि हाम्रो औचित्य बच्यो यी जेएनजीहरूलाई बाँधी हामीले विजय प्राप्त गर्यौँ त्यसैले हामी आफ्नो दुःख पनि प्रकट गर्न चाहन्छौँ हामी चाहन्छौँ कि यो कुराहरू जनता र सरकार र यी चोर भ्रष्ट नेताहरूसँग पनि पुगोस् र चुनौती रहोस् तिमी यदि साँच्चीकै देशमा बदलाव ल्याउन चाहेका छौ राम्रो कुरा गर्न चाहेका छौ भने जेएनजीको नाममा आफ्नो कार्यकर्ताहरूलाई आफ्नो जुन दबङहरू छन् तिनीहरूलाई अगाडि नठम्ब्याऊ हामीहरूको विरोधमा नल्याऊ हामीहरूमाथि दमन नगर र साँच्चीकै केही हामी जेएनजी युवाहरूलाई पनि म भन्न चाहन्छु एमालेका साथीहरूले के भन्नुहुन्छ हामी जेएनजी हो हामी कुनै पनि एमालेको पार्टीको मान्छे होइन यो होइन त्यो होइन तर तपाईँले म के चेतावनी दिन चाहन्छु भने यदि तपाईँ त्यही महेश बस्नेत ईश्वर पोखरेल केपी ओली जस्ता भ्रष्ट नेताहरूको पछाडि जानुभयो भने तपाईँ जेएनजी होइन झोलेको रूपमा चिनिनुहुन्छ तपाईँको स्वतन्त्र अस्तित्व छ तपाईँको स्वतन्त्र पहिचान छ त्यो रूपमा तपाईँ बाहिर आउनुहोस् जेएनजीको रूपमा आउनुहोस् तिनीहरूको आन्दोलनमा गएर तिनीहरूको ब्यानरमा गएर तपाईँले हामी जेएनजी बिचमै तपाईँले मुठभेड गर्नुभयो अथवा झगडा गर्नुभयो भने हामी कतै पनि पुग्नेवाला छैनौँ त्यसैले हामी आह्वान पनि गर्छौँ कि सम्पूर्ण जेएनजीहरू एउटा साझा रूपमा साझा प्लेटफर्ममा आफ्नो मतहरू राख्न सक्छौँ।